प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध भ्रम सृजना गर्ने प्रयास सफल हुन नसक्ने दावी गरेका छन्। सोमबार काठमाडौँमा आयोजित छैटौं सामाजिक सुरक्षा दिवस समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले इतिहास जहिले पनि अग्रगमनतिरै अगाडि बढ्ने हुनाले पछाडि फर्कनै नसक्ने बताए। उनले यो परिवर्तनको वाहक राजनीतिक दल, शक्ति र व्यक्ति रहुँजेल अग्रगमनको चक्कालाई कसैले पनि पछाडि फर्काउन नसक्ने ठोकुवा गरे। अहिले हुन त मानिसहरूले चाहिँ बडो अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र समाजवाद उन्मुख राज्य व्यवस्था निर्माणको प्रक्रियाका विरुद्ध कहीँ कतैबाट प्रश्न उठाउने, समाजमा भ्रम सिर्जना गर्ने, अराजकता सृष्टि गर्ने कोसिस भएका छन्। इतिहासको चक्कालाई पछाडितिर धकेल्ने कोसिसहरू देखिएकै छन्। तर तथ्य के हो भने इतिहास जहिले पनि अग्रगमनतिरै अगाडि बढ्छ, पछाडि फर्किँदैन। र हामी जबसम्म यो परिवर्तनका बाहक राजनीतिक दलहरू, नेताहरू, सङ्घ संस्थाहरू, बुद्धिजीवीहरू, नागरिकहरू, तपाईँ हामी सबै निजी क्षेत्र र सार्वजनिक क्षेत्रका व्यक्तित्वहरू रहन्छौँ, इतिहास पछि फर्किँदैन, अगाडि नै बढ्छ, त्यो विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु।